तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साइडमै रहेको बेल आइकन घण्टीलाई बजाई हामीसँगै जोडिनुहोला। सत्ता गठबन्धनको उच्च स्तरीय समन्वय समिति बैठक गर्यो 2 निर्णय। राष्ट्रिय सभा चुनावमा सत्ता गठबन्धनलाई जिताउन पहल गर्ने उच्च स्तरीय राजनीतिक षड्यन्त्रको निर्णय। यस विषयमा पूरा जानकारी। एमाले अधिवेशन मोहतरीमा तयारी शून्य नेतृत्व चयन प्रक्रिया गर्ने। माओवादी नेताहरू भित्राउँदै ओलीले भने प्रचण्डको समूहमाथि वज्रपात आयो। सर्वोच्चको मुद्दा व्यवस्थापन प्रणाली 4 बजेदेखि अवरुद्ध हुँदै। यस विषयमा पूरा जानकारी। अब हेर्नुहोस् पूरा समाचार। तपाईहरुमाझ विशेष खबरका साथमा उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घण्टीलाई बजाई हामीसँगै जोडिनुहोला। दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन कांग्रेस नेता रामचन्द्र पौडेलले नेतृत्वको उच्च स्तरीय राजनीतिक समन्वय समितिले 2वटा विषयमा छलफल गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकले राष्ट्रिय सभा चुनाव र प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा छलफल गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले बताएका छन्। कार्कीका अनुसार बैठकले गठबन्धनबाट राष्ट्रिय सभामा साझा उम्मेद्वारलाई जिताउन अपिल गरेका छन्। आगामी माघ 12 गतेदेखि 19 सिट हुने राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वार जित्न साथै प्रदेशमा षड्यन्त्र गर्ने निर्णय भएको पनि बताएका छन्। दर्शकबिन राष्ट्रिय सभामा गठबन्धन समृद्ध दल कांग्रेस माओवादी केन्द्रीय एकीकृत समाजवादी जनता समाजवादी र राष्ट्रिय जनमोर्चा बीच तालमेल भएको छ, जसमा कांग्रेसले 6, जसपाले 2, जनमोर्चाले 1, माओवादी र एकीकृत समाजवादीले 5 सिट उम्मेद्वार उठाएका छन्। सबैले उम्मेद्वार जिताउने गरी रणनीति बनाएर जाने बैठकले निष्कर्ष निकालेको कार्कीले बताएका छन्। दर्शकबिन मन्त्री कार्कीका अनुसार बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणको शुभकामना दिएका थिए, तर बैठकले 2 देश बीचको सम्बन्ध सुधार र शुद्धिकरण हुने विश्वास गरेका कार्कीले बताएका छन्। प्रधानमन्त्री देउवा गुजरातमा सहभागी हुन यही पुस 25 गते भारत जाँदैछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 26 मा उद्घाटन गर्ने समृद्धमा देउवाले पनि सम्बोधन गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा भारतीय मोदीसँग देउवाले भेटघाट गर्ने पनि कार्यक्रम रहेको छ। दर्शकबिन 3 दिने भ्रमण सकेर देउवा पुस 28 मा दिल्ली हुँदै काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन लागुहरूको विषयवस्तुतर्फ। सरकार सञ्चालनका लागि गठित उच्च स्तरीय राजनीतिक षड्यन्त्रले राष्ट्रिय सभाको चुनावमा सत्ता गठबन्धनका उम्मेद्वारलाई जिताउन पहल गर्ने भएको छ। बिहान बसेको उच्च स्तरीय राजनीतिक षड्यन्त्रको बैठकले गठबन्धनका उम्मेद्वारलाई जिताउन मतदातालाई अपिल गरेको छ। राष्ट्रिय सभाको चुनावका लागि सत्ता गठबन्धनको 7वटै प्रदेशमा समन्वय समिति गरेको छ। चुनावमा आउँदो माघ 12 गते हुँदैछ। चुनाव अन्तर्गत आज र भोलि मनोनयन पत्र र उजुरी जाँचबुझ गरी निर्णय गर्ने कार्यतालिका छ। भोलि बेलुका उम्मेद्वारको नामवली प्रकाशन गर्ने, पर्सि उम्मेद्वारले नाम फिर्ता लिने र आउँदो आइतबार उम्मेद्वारको अन्तिम नामवली प्रकाशन तथा उम्मेद्वारीलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य चुनावका लागि 43 जनाको उम्मेदवारी परेको छ। दर्शकबिन लागुहरूको विषयवस्तुतर्फ। नेकपा एमाले मोहतरी अधिवेशन 5 र 6 मा माघमा गर्ने भनिएको पनि हालसम्म कुनै तयारी गरेको देखिँदैन। केन्द्रीय महाधिवेशनमा सर्वसम्मतिको नाममा विवाद ढंगबाट पदाधिकारी तथा प्रतिनिधि चयन गरेकाले जिल्लामा पनि सोही कार्यक्रम दोहोरिने हो कि भन्ने अधिवेशन प्रतिनिधिहरूले बताएका छन्। दर्शकबिन चितवनमा सम्पन्न 10औं महाधिवेशनमा पार्टीमा लामो समयसम्म योगदान पुर्याएका नेताहरूलाई समेत नसमेट्ने भन्दै आलोचना भइरहेका बेला मोहतरीमा हालसम्म महाधिवेशनको तयारी नगर्ने बताएका छन्। 10औं महाधिवेशनले पनि गुटबन्दी अन्त्य गर्न नसक्दा त्यसको असर जिल्लामा देखिएको छ। आरोप र बीच नै नेताहरूको सहमति नेतृत्व चयन गर्नुपर्नेमा जोड दिएका छन् भने अर्कोतिर निर्वाचन गराउनु पर्नेमा अडान दिएका छन्। माओवादीबाट आएकालाई नेताहरूले अहिले पनि सहमतिमै जोड दिनुपर्ने अडान दिँदै आएका छन्। अन्तिम विकल्पको रूपमा मात्र निर्वाचनलाई आत्मसात गर्नुपर्छ केन्द्रीय सदस्य तथा एमाले मोहतरीका इन्चार्ज टेक बहादुरले बताएका छन्। दर्शकबिन सहमतिले क्षेत्रीय महाधिवेशन प्रतिनिधिमा समेत पार्टीभित्र गुट सिर्जना भएको भन्दै निर्वाचन नै पहिलो विकल्प हुने सीताराम लगायतका नेताहरूले अडान लिएका छन्। 10औं महाधिवेशनबाट निर्वाचन केन्द्रीय सदस्य टेक बहादुर राम यादव मण्डल जिल्लाको नेतृत्व लिन हटेका छन्। दर्शकबिन
दिन अधिवेशन हुन अझै 15 दिन बाँकी रहेको संयोजक इन्चार्जको लागि आकांक्षीहरू निकै देखिएका छन्। आकांक्षीहरूले उम्मेद्वार औपचारिक रूपमा घोषणा नगरे पनि नेताहरू कार्यकर्ताहरूसँग सुरु गरेका छन्। मोहतरीमा सक्रिय सदस्यको संख्या 17,000 पुगेको नेताहरूको दाबी रहेको छ। नेकपा एमालेको तयारी रहेको छ, तर तयारीमा देखिएको जिल्लामा निर्धारण गरिएको 5 र 6 माघको अधिवेशन सफल होला कि नहोला भन्नेमा कार्यकर्ताहरू अझै दुविधा रहेका छन्। दर्शकबिन लागुहरूको विषयवस्तुतर्फ नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी पूर्व सदस्य तथा 2064 सालको संविधान सभामा हुम्लाबाट प्रतिनिधि गर्ने सभामा नेकपा एमालेमा प्रवेश गरेका छन्। माओवादीको केन्द्रीय कमिटीमा नअटाएपछि सन्तुष्ट बनेका लामा सहितका नेता कार्यकर्तालाई बुधबार बालकोटमा अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका थिए। प्रवेश गर्नेमा माओवादीका कडाली प्रदेश कमिटीका 6 जना सदस्य, जिल्ला कमिटी 36 जना सदस्य, जनसंगठन 4 जना, केन्द्रीय सदस्य लगायतका छन्। उनीहरूलाई स्वागत गर्दै अध्यक्ष ओलीले एमाले समयमै सही निर्णय गरेको भन्दै नेताहरूलाई ध्यान दिन आग्रह गरेका छन्। उनले प्रचण्ड समूह कम्युनिस्ट आन्दोलन समाप्त गर्न कसम खाएर लागेको बताएका छन्। दर्शकबिन उक्त अवसरमा पार्टीका महासचिव शंकर पोखरेलले, स्थायी कमिटी सदस्य तथा हुम्ला जिल्ला इन्चार्ज गोर्खा बहादुर, केन्द्रीय कमिटी सदस्य तथा जिल्ला दल रावल र नेताहरूको उपस्थिति थियो। दर्शकबिन लागुहरूको विषयवस्तुतर्फ सर्वोच्च अदालतको मुद्दा व्यवस्थापन प्रणालीको बिहिबार अपराह्न 4 बजेदेखि सेवा अवरुद्ध हुने भएको छ। अदालतको अपडेट गर्नुपर्ने भएकाले 22 पुस अपराह्न 4 बजेदेखि शुक्रबार बिहान 9 बजेसम्म मुद्दा व्यवस्थापन प्रणाली अवरुद्ध हुने लागेको हो। अदालतमा परेको रहेको अपडेट गर्ने परियोजनाका लागि बिहिबार अपराह्न 4 बजेदेखि शुक्रबार बिहान 9 बजेसम्म मुद्दा व्यवस्थापन लगायतका प्रणालीहरूको प्रयोगमा अवरुद्ध आउने भएको जनाउँदै सर्वोच्च 22 पुसको पेशीमा जनाउनेले लगायतका कार्य अपराह्न 4 बजे सम्पन्न गर्ने गरी व्यवस्था मिलाउन निर्देशन दिएका छन्। सोही कारणले 23 पुस शुक्रबार समेत प्रणालीहरूमा केही समस्या आउन सक्ने भएकाले धैर्यता गरिदिनु हुन र लामो समयसम्म समेत प्रणालीमा समस्या भइरहँदा सर्वोच्च अदालतको सूचना प्रविधि शाखामा सम्पन्न गर्न अदालतले अनुरोध गरेको छ। पौडेलले नेतृत्वको उच्च स्तरीय राजनीतिक समन्वय समितिले 2वटा विषयमा छलफल गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकले राष्ट्रिय सभा चुनाव र प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा छलफल गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले बताएका छन्। कार्कीका अनुसार बैठकले गठबन्धनबाट राष्ट्रिय सभामा साझा उम्मेद्वारलाई जिताउन अपिल गरेका छन्। आगामी माघ 12 गतेदेखि 19 सिट हुने राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वार जित्न साथै प्रदेशमा षड्यन्त्र गर्ने निर्णय भएको पनि बताएका छन्। दर्शकबिन राष्ट्रिय सभामा गठबन्धन समृद्ध दल, कांग्रेस, माओवादी, केन्द्रीय एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा बीच तालमेल भएको छ, जसमा कांग्रेसले 6, जसपाले 2, जनमोर्चाले 1, माओवादी र एकीकृत समाजवादीले 5 सिट उम्मेद्वार उठाएका छन्।